एउटा दुईवटा इकोनोमिक करिडोर चाहिँ हामीले राम्रोसँग गर्न सक्यौँ भने त्यसले लार्ज स्केलमा इम्प्लोइमेन्ट क्रिएसन गर्छ र इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ केही वर्षको निमित्त आगामी 5-6 वर्षको निमित्त मजासँग क्रिएट हुन्छ। त्यो दृष्टिकोणबाट इकोनोमिक करिडोर भनेको बाटो मात्रै होइन, त्यो एन्सिलियरी जस्तै तपाईँ अलि इन्डियामा पनि त सुरु भएको छ, अमेरिका कुनै हाइवेमा जानुभयो भने ठाउँ ठाउँमा ट्रक पार्किङ बेहरू हुन्छ होइन, त्यो अब हामी ट्रक गुड्ने सडकमा ट्रक पार्किङ गर्ने ठाउँ पनि छैन, हाम्रो सडक चाहिँ प्यासेन्जर ट्रक हो के अरे रोड हो कि फ्रेट रोड हो भने छुट्याउन सकिँदैन, न टोयलेट छ न ट्रक पार्किङ बे, अलि इन्डियातिरको हाइवेमा जानुभयो भने ट्रक पार्किङ बेहरू मजासँग बनाइदिएको हुन्छ, ट्रक पार्किङ बे हुने बित्तिकै त्यहाँ तपाईँको रिपेयर सेन्टरहरू उहरू खुल्छ अनि अरूहरू खोल्दै जान्छ, अलिकति एरिया चाहिँ अकुपाई गर्दै जानु पऱ्यो, त्यस्तो करिडोर हामीले चाहिँ कल्पना गर्नु पऱ्यो, एउटा दुइटा करिडोर चाहिँ गर्नुपर्ने भयो, एउटा पहिलो कुरो त्यो। दोस्रो व्यापार पूर्वाधार ट्रेड लजिस्टिक्स, जसमा चाहिँ तपाईँ लजिस्टिक्स भन्ने बित्तिकै थुप्रै कुराहरू आउँछ, कलेक्सन सेन्टर एक ठाउँमा सङ्ग्रह गर्ने, जस्तै काठमाडौँको यो ड्राइपोर्टको प्रयोग गर्नको निमित्त नुवाकोटको धादिङको काभ्रेको उत्पादकले प्रयोग गर्न खोज्यो भने प्रयोग गर्नको लागि त्यो कनेक्टिभिटी नै छैन। लजिस्टिक्समा अहिलेसम्म हामीले कहिले पनि ध्यान दिएनौँ, सरकारले लजिस्टिक्स ट्रेड लजिस्टिक्स मास्टर प्लान चाहिँ बनाएको छ तर त्यो स्वीकृत भइसकेको छैन, पोलिसी भन्यो, अब त्यो मास्टर प्लान बनाएर कम्तीमा भने नेपालको व्यापारको लागत कम नगरिकन हामीले हाम्रो उत्पादन क्षमता बढाएर पनि काम छैन, किनभने निर्यात गर्न समर्थ हुनु पऱ्यो, 3 करोडको मार्केटले मात्रै कतिपय वस्तुलाई पुग्दैन भने सिमेन्टलाई पुगेन भने, सिमेन्टले अब कि बङ्गलादेश कि इन्डियाको मार्केटलाई लिङ्क गर्दा सिमेन्टको त्यो लजिस्टिक्स चाहियो नि, उत्पादन गर्ने बित्तिकै तुरन्तै तपाईँको बङ्गलादेश पुग्ने रेलवे लिङ्क कहाँ छ र, त्यो ट्रेड लजिस्टिक्स चाहिँ दोस्रो एकदम महत्त्वपूर्ण। तेस्रो अहिले नै भनिहाल्यो ट्रान्समिसन लाइन्सहरू एकदम टार्गेटेड हिसाबले जाने भने अहिले लाइसेन्स होल्ड गरेर लगानी गर्न तयार भएका मान्छेहरू त्यो ट्रान्समिसन लाइन नभएको कारण लगानी गरेर के गर्ने हो त्यो हामी बेच्नै सकिँदैनौँ बसिया छौँ, उत्पादन गरेको पनि अहिले चाहिँ तपाईँको इभ्याकुएसन त्यो इभ्याकुएसन भन्छ इभ्याकुएसन गर्न सकिएको छैन किनभने ट्रान्समिसन लाइनको क्यापासिटी नै छैन। सरकारसँग मास्टर प्लान छ, आयोजनाहरू यो ठाउँमा बन्छ भन्ने पनि जानकारी छ, कतिपय ठाउँमा सडक पूर्वाधार नपुगेको होला, सडक पूर्वाधार नपुगिकन निजी क्षेत्रको लागत त घट्दैन नि, तपाईँको सरकारले पो बाटो पनि सबैतिर जोडेर अनि तपाईँ कालीगण्डकी बनायो होला अथवा ऊ बनायो होला, निजी क्षेत्रले त बाटो बनाएर समुदायसँग डिल गरेर त्यो चाहिँ गर्न सक्दैन। ट्रान्समिसन लाइन तेस्रो महत्त्वपूर्ण कुरा हो। चौथो पर्यटनमा हाम्रो राम सम्भाव भएको हुनाले पर्यटनसँग चाहिँ सडक मात्रै गाँसिएको छैन, पर्यटनसँग अरू पूर्वाधार पनि गाँसिएको छ, त्यो चारवटा कुरा चाहिँ अहिलेको लागि म तत्काल भन्न चाहन्छु। यो चारवटा कुरा भन्दाखेरि हामीसँग अहिलेसम्म पनि कम्युनिटी इङ्गेजमेन्ट स्ट्राटेजी सरकारको छैन, न सरकारले समुदायसँग डिल गर्न राम्रोसँग जान्दछ, नागडुङ्गा टनल चाहिँ सम्पन्न हुने हुने बेलामा समुदायलाई विरोध गर्यो रोकिएर बस्छ, दात्री निकायले टाउको समातेर बस्छ हाम्रो निकायले टाउको दुख्दैन, उसलाई किन टाउको समातेर बसिरहेको छ भने मेरो करदाताले नेपालमा गरेको लगानीको प्रतिफल चाँडो आइदियो भने मैले मेरो पार्लियामेन्टमा रिपोर्टिङ गर्न पाउँछु नि भन्छ उसले, उसलाई त्यस्तो चिन्ता छ, हामीलाई यहाँ 1 महिना 2 महिना 4 महिना ढिला भएको कति पनि चिन्ता छैन, हामी त समुदायसँग डिल गर्न जान्दैनौँ, कागजमा केही पनि छैन, इन्जिनियरले समुदायसँग डिल गर्दा के विषयमा कुरा गर्ने, कुन कुन हदसम्म सरकारसँग अगाडि जान सक्छ, कुन कुन हदसम्म समुदायलाई चाहिँ राजनीतिक तहबाट तल हामीसँग कार्यविधि नै छैन, त्यो एउटा रणनीति। जग्गा अधिग्रहणको सम्बन्धमा सम्म रिसेटलमेन्ट पोलिसी चाहिँ छ तर कम्युनिटी इङ्गेजमेन्ट पोलिसी नभएको हुनाले यो चारवटा कुराको अतिरिक्त मैले एउटा कम्युनिटी इङ्गेजमेन्ट पोलिसी पनि यसपालि सरकारले चाहिँ ल्याओस्, त्यो कम्युनिटी इङ्गेजमेन्ट पोलिसीमा निजी क्षेत्रलाई समुदायसँग डिल गरेर लगाउने होइन नि, उहाँहरू कुनै आयोजना लिएर जानुभयो भने त्यहाँको कसलाई चाहिँ तपाईँको बाख्रा दिने कसलाई कतिपय अवस्थामा उपचार गर्न पनि दिनु परिरहेको छ, जुका लाग्यो उपचार गरिदिनु पऱ्यो भने एउटा आयोजना अवरुद्ध भएको छ, जुका त त्यो आयोजना लगाइदिएको होइन नि, मर्स्याङदीमा म एनएको बोर्डमा हुँदाखेरि मर्स्याङदी आयोजना 7 दिन अवरुद्ध भयो, किन अवरुद्ध भयो भनेको त्यहाँ कुनै मान्छेलाई जुका लागेको छ, किन लाग्यो भन्दाखेरि मर्स्याङदीमा खनेको कारणले पानी प्रदूषित भएर त्यो पानी खाएर जुका लाग्यो, त्यही भएर यो जुकाको उपचार नगरेसम्म हुँदैन, मैले मेलाम्चीमा क्यान्सर रोग लाग्यो, क्यान्सर रोग चाहिँ मेलाम्ची आयोजनाको कारण लगाएको भनेर त्यहाँ सारा क्यान्सर रोगको उपचार सबै सरकार ठिक छ सरकारले उपचार गरिदिनु पर्ला होइन, तर त्यो आयोजनाको कारणले गर्ने हो कि गभर्मेन्टको हेल्थ पोलिसीको मेडिकल एडको हिसाबले गर्ने हो भने क्ल्यारिटी त हुनु पऱ्यो नि, तर कम्युनिटी इङ्गेजमेन्ट पोलिसीमा कम्युनिटीको दायित्व के हो, सरकारको दायित्व के हो, निजी क्षेत्रले कुन हदसम्म चाहिँ उसले सोसल के अरे कर्पोरेट सिएसआर गर्नुपर्ने हो, यहाँ त सिएसआरभन्दा 10 गुणा खर्च गर्नुपर्ने अवस्था पनि छ, म सोलोखुम्बुमा एउटा हाइड्रो पावर आयोजनाको चाहिँ इन्स्पेक्सन गर्नु पर्यो भनेर गएको, उहाँहरूले बोलाउनु भयो गएँ, गाडीमा चढियो, वडा अध्यक्ष पनि चढ्नु भएको रहेछ, सँगसँगै अगाडि गइसकेपछि मेरो बुहारी बिरामी छन् इन्डिया लैजानुपर्ने अलिअलि हजुरले गरिदिनुहुन्थ्यो कि भनेर, अब त्यो सिएसआर
त्यस्तो सिएसआर गरेर प्राइभेट सेक्टर लगानी गर्न सक्दैन. त्यसै कारणले कम्युनिटी इङ्गेजमेन्ट पोलिसी चाहिँ भेरी क्लियरली सरकारले ल्याउनुपर्छ र पोलिटिकल्ली सबै पार्टीहरूले त्यो नभइकन नेपालमा विकास आयोजनाहरू मात्रै होइन कि निजी स्तरले गरेका आयोजनाहरू पनि समयमा सम्पन्न नहुने रोग चाहिँ लागिरहन्छ. धन्यवाद.